एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि चाहिँ एकदमै चखिलो टेस्टी चिकन फ्राईको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है। हजुरहरुलाई मेरो रेसिपी मन परेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। मैले हिट अन गरेर ओक राखिसकेको छु। मैले तोरीको तेल लिएको छु। तेल राखौँ। आफूले जति खाने हो तेल त्यो अनुसारले राख्नुपर्छ। तेल तातिसक्यो। अब जिरा राखौँ। एउटा स्टिक दालचिनी लिएको छु, यो पनि राखिदिउँ। 4वटा ल्वाङ लिएको छु, 2टा सुकमेल लिएको छु, यो पनि राखौँ। एउटा तेजपात छ, यो पनि राखिदिउँ। 4वटा मैले सुकेको खोर्सानी पनि लिएको छु, यो पनि राखिदिउँ। यसरी भाज्दै राखिरहेको छु। अब प्याज राखिदिउँ। अब प्याजलाई फ्राई गरौँ। प्याजलाई फ्राई गर्दा थोरै नुन राखिदियौँ भने छिट्टै फ्राई हुन्छ। प्याज फ्राई भइसकेको छ। अब चिकनलाई राखिदिउँ। मासुमा अहिले केही पनि नराखिकन यसलाई हामीले 5-6 मिनट जति भुट्नुपर्छ। यसको कलर चेन्ज भएपछि मात्रै हामीले बेसार र नुन राख्ने। मासुलाई चाहिँ हाई हिटमा भुट्नुपर्छ। मासुको कलर चेन्ज भइसकेको छ। अब बेसार राखिदिउँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब नुन बेसार राखेपछि चलाइदिउँ। अब यसलाई छोपेर पकाउँ र हिटलाई चाहिँ हाई हिटमै राखौँ। छोपेर पकाएको पनि 5 मिनट भइसक्यो। हेरौँ। अब चलाउँ यसलाई। चिकनमा चाहिँ पानी राखेर पकाउनु हुँदैन। यो चिकनबाट निस्केकै पानीले राम्रोसँग पाक्छ। अब फेरि छोपेर 5 मिनट पकाउँ। हिटलाई चाहिँ मिडियममा राखौँ। 5 मिनट भइसक्यो। फेरि हेरौँ। अब अदुवा लसुनको पेस्ट पनि राखिदिउँ। अदुवा लसुनलाई पनि यो चिकनमा भुटौँ। अदुवा लसुन पनि भुटिसक्यो। अब जिरा धनियाको मसला राखिदिउँ। चिल्ली पाउडर राखिदिउँ। चिल्ली फ्लेक्स पनि राखिदिउँ। मरिचको पाउडर लिएको छु, यो पनि राखिदिउँ। र सबैलाई चलाउँ। अब मसलालाई चिकनमा खुल्लै राखेर भुट्ने। अब मसला राखेर पनि भुटिसकियो। अब मसिनो गरेर टमाटर काटेर राखेको छु, यो राखिदिउँ। त्यसपछि छोपेर पकाउँ। अब चिकनलाई हेरौँ र अब टमाटरलाई मिक्स गरिदिउँ। अब कागतीको रस पनि राखिदिउँ। अब गरम मसला हालिदिउँ। मैले हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। अब कसुरी मेथी पनि राखिदिउँ। अब 1-2 मिनटको लागि मात्रै छोपेर पकाउँ। अब चिकनलाई हेरौँ। चलाउँ। सबै मसलाहरू हालेको। अब चिकनलाई खुल्लै राखेर फ्राई गरौँ। अब हरियो धनिया राखिदिउँ। त्यो धनियालाई पनि मिक्स गरिदिउँ। चिकन फ्राई तयार भइसकेको छ। अब म यसलाई डिस आउट गर्छु है। यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।